Okay, so as of the day, we're going to start. I'm going to So, good morning, guys. The guys are ready to start with this. Get out of the shop. I'm going to Okay, la bike just pani dale le pokhali hai. Right. So, I'm going to go to Hilux. Pani doera bhayo. Get out of the way. Alright, so hello everyone, my name is Saugat and welcome back to my YouTube channel, guys. And yes, as a Saturday, good day. And this is a ride almost. You say, we can have a few days, not only this much, I'm a ride boy, but as a say, we have all together 2, 4, 6. So, what are the bikes? And of course, I decided vanity was out of Michael Day. Michael Day was out of the town. See, and like, I'm either like other one day, and us today discussing or get a car's anniversary. And finally, I'll say a destination fixed box. So, I'm here to Milan Sugwada with the Buzumala Niskin. And Thursday, Mon Lagi, when it's really root, I'm also changing on open subso. So, no worries, eh? So, as a Roman Univala, sir. So, let's go, guys. All right. Everyone and welcome to the another episode of Sau Gat. Yes, welcome back, guys. And hey, how is it? You person guy, we must have a right we starting way. Just got a little bit of Michael Dale. I like to die, but it's a good harmony. Data, oh, I know. So, I got him. So as I said, after a long time, SK Moto one ride aga sa hai. Well, is it like bawal banaya sa gaya bike graphics halera. Okay, guys. So all is I am Zago. Yo viral road mai pugya. So, abe yaha boda je I am Milan Chok udhe udha off road going cha. Yo road je I am Last ma Suresh sir le bhanne kura je mannu parya aaja haina. La sahi ho thulo bada le bhanne kura mannu parcha re haina. La jam na dai chale bhai chale chale bhan na. Okay guys, la agada har batti hai. I'm going to go to the highway. Michael the vanity one on side and yeah and it's a like ride muscle ride back VR46 ride up to Naya pool. Okay, so good are they already एक यार ब्रदर आउँदै हुनुहुन्छ अनि यस धेरै पछि चाहिँ लाइक यो हाइवेको टेस्ट लिन पाउँदा चाहिँ कस्तो आनन्द लागिराछ के है खुशी है बट
अफरोडिङको पनि छुट्टै मजा छ. अनि अनफर्चुनेटली गाइज हुन्छ नि, म चाहिँ हिमालयन बाइकर्सको कुन हिलको राइड जान पाएन क्या. अहिले केटाहरू कुन हिलमा छ है, मेबी फर्किँदैछ होला. हिजो फ्राइडे गएर आज स्याटरडे चाहिँ उनीहरू फर्किँदैछ. म पनि एटेन्ड गर्ने भनेको थिएँ राइड, बट मेरो बाइक चाहिँ अहिले मामाले पालपाल लिएर जानुभएको छ, अनि त्यो भएको भएर म एटेन्ड गरिनँ है त्यो राइड. बट यस्तो मिस गरिरहेको छु मैले है. अनि आज चाहिँ फेरि स्याटरडे, 46 राइड यहाँ नजिकै है. अनि मैले यो आरएम लिएर आएको छु. हुन त यो पनि आफ्नै बाइक जस्तै हो है, हाम्रो उज्जवल दाईको बाइक हो. उज्जवल दाईको बाइक आफ्नो नि बाइक जस्तै हो. त्यो दाईले चाहिँ त्यस्तो के हुन्छ नि, ए भाइ हुन्छ आफ्नै सम्झेर चलाऊ भन्नुहुन्छ क्या. तर हुन्छ नि आफ्नो बाइक मलाई जस्तो कन्फिडेन्स चाहिँ नआउने क्या, किन भन्दा अब मेरो आफ्नो बाइकसँग त धेरै टाइम स्पेन्ड गरिसकेको हुन्छ नि त. अनि त्यो म भन्दा यो बाइकको केही न केही अलिकति चाहिँ कन्फिडेन्स चाहिँ हल्का लो चाहिँ छ है. बट चलाउँदै बानी पर्छ होला होइन. चाहिँ हामी नौडाँडामा आइपुग्यौँ है. नौडाँडामा एउटा छोटो एक दुई मिनटको लागि ब्रेक भन्दा नि अब अगाडि आएको केटाहरू हुन्छ नि त, अगाडि आउनेले चाहिँ टक्क कुर्ने होइन, पछाडि आएकोलाई अनि फेरि सँगसँगै भएर जाने त्यस्तो गरिन्छ क्या. सो सबै केटाहरू आइसक्यो है, अब हामी निस्किन लाग्यो. चलो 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 अब यहाँ अगाडि चाहिँ पुलिस पोस्ट छ है. सो हामी सरेर हिँडिन्छ अनि पुलिस पोस्ट कसै कटिसकेपछि चाहिँ अनि बल्ल अनि हुन्छ नि अब आफ्नो लाइनमा कुदाइन्छ होइन. अब यहीँ पुलिस पोस्ट छ, अब यहीँ कुदाएर चाहिँ लाइक अब यहाँको डिसरेस्पेक्ट गरेको हुन्छ क्या त्यो चाहिँ. सो वी डोन्ट वान्ट द्याट होइन. सो अब बिस्तारै हिँड्यो, अब एकछिनमा हेर्नु यहाँ केटाहरू कस्तो कुद्छ. ऊ सुरु भयो ऊ सुरु भयो है. यही हो मजा होइन, राइडको मजा भनेकै ओ हो सही हो. म चाहिँ अलिक बिस्तारै हिँड्छु आज चाहिँ है. केटाहरूले कर्नरिङ मिठो हाने क्या है. स्पोर्ट बाइक किनौँ किनौँ हुन्छ भने केटाहरूले यसरी हिँडेको देख्दाखेरि है, कर्नरिङहरू हानेको देख्दाखेरि फेरि डट राइड हिँड्ने बेलामा फेरि कहाँ डट छोड्न सकिन्छ र यार होइन. बरु लाइक मलाई चाहिँ मेरो बाइकमा चाहिँ अब अनरोड हिँड्दाखेरि मोटाड अनि अफरोड हिँड्दाखेरि डट हाल्छु होइन, त्यो चाहिँ बरु त्यो चाहिँ बेस्ट हो है. पछि अब भगवान्को आशीर्वादले तपाईँहरूको मायाले अब एउटा स्पोर्ट बाइक किन्न सकियो भने त आमा रोइला भइहाल्यो होइन. अफरोड हिँड्दा अफरोडमा अनि यो अनरोड हिँड्दाखेरि हाइवे हिँड्दाखेरि टक्क स्पोर्टमा होइन, सही मजा आउँथ्यो. ओके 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 ल यहाँ फोटो खिचौँ बाइकको भनेर क्या. सो यहाँ चाहिँ हामी मर हम्टी चाहिँ आइपुग्यो है अगाडि, केटाहरू पछाडि आउँदैछ. त्यतिन्जेलसम्मको लागि चाहिँ यहाँ टक्क बाइकको फोटो खिच्दिउँ न भनेर रोकेको गाइज. फोटो हेर्नको लागि चाहिँ इन्स्टाग्राममा फलो गर्नु होला है. आइच आइच सही हो. ल त फोटो खिच्दैऊ त सोल्टी ल. ओके गाइस, अहिले चाहिँ हामी नयाँपुल चाहिँ यहाँबाट 8-9 किलोमिटर रहेछ है, अनि चिया खानको लागि 8-9 किलोमिटर होइन, अब यहाँबाट 10 किलोमिटरमा त द क्लिफ पुगिन्छ एन्ड आवर डेस्टिनेसन वुड बी द क्लिफ. एसके मोटरले बोट हाल्छ होइन, बोटर होइन त ओहो ल सर. सो गाइज यो चिसो मौसममा तात तातो तरकारी चनाको है, सेलरोटी अनि चिया, बेस्ट कम्बिनेसन. थ्याङ्क यू. सो अति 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 रमाइलो. ओके गाइस, हामी चाहिँ यहाँ खाजा खाएर भ्यायौँ है. अहिले चाहिँ लाइक यो अन्नपूर्ण के ढावा भन्दो रहेछ है यो ठाउँलाई. अनि यहाँबाट चाहिँ म र अनि हाम्रो हम्पी जस्तै फर्किँदैछौँ, किन भन्दा मेरो चाहिँ 2 बजे काम छ क्या.
अनि मैले हिजो नि लाइक 2 बजेभन्दा अगाडि नै फर्किने गरेर राइड जाने भनेको थिएँ बट अलिकति हिँड्दाखेरि ढिलो भयो राईहरू चाहिँ उता अगाडि बाग्लुङ क्लिफसम्म गएर आउनुहुन्छ अरे बट या मलाई जानु मन त थियो बट मेरो उता पोखरामा पनि काम छ क्या त्यो भएको भएर हामी चाहिँ यहीँबाट फर्किँदैछौँ तर हामी चाहिँ या दाईहरूको अगाडिको राइड राम्रो होस् होइन सो अब हामी पनि यहाँबाट ढुक्क बिस्तारै जान्छौँ मजाले पुगिन्छ एक घन्टा छ अब है यसको ल अझै है ओके ल निस्किम ल राम्रोसँग जानु है ल हुन्छ हुन्छ ल ओके सो यहाँ आज लागि एकदमै छोटो राइड भयो है किन भन्दाखेरि अब राइड नै हाम्रो दुई घन्टा ढिलो भयो क्या टाइममा राइड स्टार्ट भएको भयो आज हामी मजाले पुगेर आइन्थ्यो होइन सो अब हाम्रो जसको पनि घरमा काम रहेछ होइन त्यो भएको भएर हामी दुइटा चाहिँ अब फर्कियौँ सो नयाँ पुलसम्म गएर फर्किने भन्ने कुरा थियो अलिकति अगाडि अब त्यहाँ गएर फर्किनु भन्दा यहीँबाट फर्किँदा ठिक हुन्छ अब भन्ने कुरा भएपछि ओके छ त होइन अनि हामी चाहिँ फर्कियौँ दाईहरू चाहिँ बाग्लुङको द क्लिफसम्म पुगेर आउनुहुन्छ सो गाइस एउटा पोपट भयो है मेरो बाइकको फ्युल चाहिँ अलमोस्ट सकिन लागिसकेछ होइन एन्ड उफ म त अहिले बाइकलाई चाहिँ न्युट्रलमा राखेर अनि इन्जिनलाई अफ गरेर चाहिँ अनि बगाइरहेको छु किनकि ओह्रालो छ होइन अब हेरौँ यो कासामा चाहिँ जान्छ अनि यहाँ अलिकति तल भनेको त कहाँनिर छ त यहाँ पेट्रोल पम्प यार डाइरेक्ट हेमजामै हो कि क्या हो तनाव हुन्छ त यार सो हेरौँ के हुन्छ है अब पेट्रोल पम्पसम्म पुग्यो भने पुग्यो पुगेन भने हाम्रो अभिषेक ब्रो छ पछाडि उसको बाइकबाट निकालेर हाल्नु पर्ला अलिकति अनि पेट्रोल पम्पसँग पुगेर चाहिँ अनि फिलअप गर्नु पर्ला सो गाइस हामी चाहिँ धकल्दा यहाँ नौडाँडाको अलिकति उकालो बाटोमा आयो अनि अभिषेकले चाहिँ मलाई धकलिरहेछ है किनकि त्यो टर्निङ कटी चाहिँ फेरि पुरै ओह्रालो हो लगभग हामी पेट्रोल पम्प भएको ठाउँसम्मै पुगिन्छ क्या त्यही भएर यस साथीहरू भने यस्तो बेलामा मजाले काम लाग्छ होइन यस ड्युकको पावर देखाऊ ड्युकको यो घुम्ती कटेची त फेरि ओह्रालो छ क्या है सरङकोटबाट जाम्ला भन्ने सोचेको थिएँ पेट्रोल भ्यायो तनाव भयो सो यहाँनिर चाहिँ पेट्रोल पाउँछ अरे पत्तलमा सो यहाँबाट एक यहाँ पाउँछ अरे पेट्रोल दिन न एउटा पत्तल कति हो होइन यहाँ नि छ क्या खुल्ला पैसा पेट्रोल पम्पसम्म त पुग्छ नि त हुन त हो दुइटा दिनु हुन्छ हजुर बिस हो 330 हुन्छ ल एउटा है ल 165 होइन ठिक हो नि यहाँ पेट्रोल पम्पै छैन क्या गाइजी यो लाइनमा होइन धेरै अगाडि जानुपर्छ कि पेट्रोल हाल्नको लागि धेरै भन्दा पनि धेरै अगाडि यहाँ बाटोमा त पेट्रोल पम्पै छैन उता हेम्जामा हालेर आयो मात्र हो सो झ्या हुन्छ नि होइन बाटोमा यस्तरी पाएपछि हा यति पनि गएन ए गहिरो भयो होला नि हो हैट गाइज जीबप भाई गाइस जीवो
Okay guys, this is another day. अनि हिजो चाहिँ लाइक हाम्रो 46 को राइड थियो अनि 46 को राइड चाहिँ मैले बीचमा छोडेर चाहिँ लाइक त्यो आहारआर गोल्ड कपको फाइनल हेर्नको लागि खास आएको हैन अनि आई डोन्ट नो कि लाइक जिपअपलाई चाहिँ हामीले भेटिन्छ भनेर चाहिँ मलाई थाहै थिएन एन्ड लाइक सुरुमा चाहिँ मैले त्यो बाहिरबाट अलि टाढाबाट देख्दाखेरि चाहिँ कस्तो जिपअप जस्तै भनिरहेको थिएँ होइन एकछिनपछि अनि थाहा भयो कि लाइक त्यहाँ जिपअपै रहेछ है त्यहाँ वरिपरिको मान्छेहरूले हुन्छ नि अब त्यो मिलेन लेभलतिर यताउता भनेर उसलाई पनि लाइक हुन्छ नि त्यो जिस्काएको जस्तो पनि गरिरहेको थियो क्या अनि लाइक जस यस्तो यस्तो मजाको मान्छे रहेछ होइन यस्तो रमाइलो गर्ने कि आफू एक्लै बबाल रमाइलो गरिदिने क्या अल्दो उसको साथीहरू पनि थियो त्यहाँ अनि ऊ फुटबलको पनि अति बबाल फ्यान रहेछ होइन एपिएफलाई खतरा सपोर्ट गरिरहेको थियो सो या गेम हेर्नु जता म जति मजा आइरहेको थिएँ नि होइन त्यति चाहिँ जिबअपले हेर्नु पनि मजा आइरहेको थियो क्या सो जे भए पनि भेट भयो है सो अनि मैले मेरो धेरै सब्सक्राइबरहरू पनि भेटेको थिएँ त्यहाँ सो जस जसलाई भेटेको थियो सो गाइस थ्याङ्क यू सो मच है जस भेट्दाखेरि बोलायो भने चाहिँ अति खुसी लाग्छ क्या अनि गाइस मैले चाहिँ अहिले मेरो ल्यापटप बिग्रेको भएर भ्लग चाहिँ यही आइफोनबाटै एडिट गरेर हाल्नु परिरहेको छ त्यही भएर अलिकति लेट भइरहेको छ है त्यसको लागि चाहिँ आइएम सो सरी अहिलेको यो भ्लग पनि मैले यहीँबाट खिचिरहेको छु अब यहीँबाट एडिट गरेर अपलोड गर्छु र म लाइक नेक्स्ट भ्लगमा चाहिँ म ल्यापटप बनाउन जान्छु के भएको रहेछ तपाईँले थाहा पाउनुहुन्छ होइन सो या यहाँसम्म हेर्नुभएको छ भने लाइक गर्नु सेयर गर्नु सब्सक्राइब गर्नुहोस् म टिभी हेर्दै थिएँ हेर्दै हेर्दै यो भिडियोको एन्डिङ गर्दैछु सो अर्को भ्लगमा छिटै भेटौँला सो या स्टे सेफ एन्ड राइट सेफ बाई